नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम एसटिभी च्याटमा म भूपाल रिटेल। सर्वोच्च अदालतले एकैपटक 20 जना मन्त्रीहरूको जागिर चैट गरिदिएको छ, अर्थात् उनीहरू पदमुक्त भएका छन्। परिस्थिति यस्तो बन्यो, जेठ 7 गते मध्यराति जब प्रतिनिधि सभा भङ्ग भयो त्यस पछाडि नियुक्त भएका मन्त्रीहरू अर्थात् विस्तार भएको मन्त्री परिषदलाई सर्वोच्च अदालतले असंवैधानिक अवैध भनिदिएको अवस्था छ। अब यस अर्थमा 5 जनाको मन्त्री परिषदले चुनाव हुने पक्कापक्की भएमा चुनावसम्म पुग्नुपर्ने परिस्थिति विकसित भएको छ। तथापि यो फैसलाका प्रति, आदेशका प्रति अनेक खालका अड्कलबाजी यो बेला सुरु भएका छन्। विष्णु पौडेल जो दोहोर्याएर शपथ लिनुभयो, उहाँको मन्त्री पद के आधारमा रह्यो यो प्रश्न यति बेला उठिरहेको छ। अर्थात् कता कता पक्षपात भयो कि पूर्वाग्रह भयो कि अदालतको फैसलामा, यो खालको एउटा तर्क। अर्को चाहिँ जब यो सरकारलाई काम चलाऊ भनियो, प्रतिनिधि सभा भङ्ग पछाडिको मन्त्री परिषद विस्तार काम चलाऊ रूपमा रहेको मन्त्री परिषदले गर्ने निर्णय अन्य त्यहाँ कार्यविभाजन गर्न नपाउने, नियुक्ति सरुवा बढुवा गर्न नपाउने जुन प्रचलन छ त्यसलाई, ती सीमालाई, ती नजिरहरूलाई सरकारले नागेर गरेको नियुक्तिलाई बदर गरिदिएपछि सरकारलाई एक खालको नैतिक र संवैधानिक सङ्कट देखिन्छ। अर्कोतर्फ अड्कलबाजी सबैभन्दा यति बेला चासो र चर्चाको केन्द्रमा रहेको प्रतिनिधि सभा भङ्गलाई अदालतले सदर गर्ने पूर्व सङ्केत दियो यो अर्थमा भन्ने तर्क पनि सँगसँगै छ। किनकि अदालतले गरेको यो अन्तरिम आदेश जे छ त्यसमा प्रतिनिधि सभा विघटन भएको विशेष परिस्थितिमा भन्ने वाक्य त्यहाँ क्लज शर्त राखिएको छ। यसको अर्थ के अदालतले प्रतिनिधि सभा विघटनलाई त्यसको सुनवाई त जारी छ, तथापि त्यस अगाडि नै एउटा सङ्केत गरेको हो त, यो खालको चर्चा पनि यो बेला भएको छ। अर्को, प्रतिनिधि सभा विघटन पूर्वको मन्त्री परिषद कायम रहने भनिएको अर्थमा पनि व्याख्या गरिएको बुझिएको छ। त्यसको अर्थ जेठ 7 पूर्वका सबै मन्त्रीहरू फिर्ता हुन सक्छन् या सक्दैनन्। यावत विषय र मूल रूपमा संवैधानिक विषय र राजनैतिक सङ्कटको विषय यदि फेरि मन्त्रीहरू पुनर्बहाली नहुने अवस्था हो भने यो बीचको भ्याकुम कसरी पुरा होला? के अदालतले समस्या सिर्जना गरिदिने हो वा समाधान पनि सँगसँगै दिने हो? यो विषय आजको कार्यक्रममा मूल रूपमा उठाउनु हुनेछ। आज हामीसँग वरिष्ठ अधिवक्ता सुरेन्द्र महतो हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। नमस्ते गोपालजी, ठिक छु म। सबैभन्दा पहिला चाहिँ यो सर्वोच्चको जुन अन्तरिम आदेश आयो, अलिकति हामी मिडियामै काम गर्ने मानिसहरू अल्मलिन्छौँ, यही बिटमा काम गर्ने कतिपय मानिसहरू यो कतिपय भाषाका विषयमा अल्मलिएको पनि पाइँदो रहेछ। अन्तरिम आदेशको अर्थ के हो? यो यहीँबाट सुरु गरौँ। हिजो जुन अन्तरिम आदेश भयो त्यसको सामान्य सरल अर्थमा बुझ्ने हो भने अब मन्त्री परिषद भनेको 4 जना मन्त्रीहरू। मन्त्री परिषदको मामिलामा होइन, मैले तपाईँलाई सोधेको चाहिँ अन्तरिम आदेश भनेकै अन्तिम फैसला नै हुन सक्छ कि त्यो परिवर्तित भएर पनि आउन सक्छ कि पूर्ण पाठ आउन बाँकी भएको हिसाबले बुझ्ने कि फेरि बहस हुनेवाला हो कि के बुझ्ने, यसलाई के बुझ्ने? यो अन्तरिम आदेश भनेको अन्तिम आदेश होइन, यो अहिले तात्काललाई गरेको आदेश हो। यो अन्तिम फैसला हुँदाखेरि यो आदेश कायम रहन पनि सक्छ, नरहन पनि सक्छ। भनेपछि यो अहिले अन्तरिम तात्कालको लागि गरेको तात्कालिक बन्दोबस्त मात्रै हो यसको कानुनी अर्थमा। तर यसको प्रभाव हेर्दाखेरि यो भन्नलाई अन्तरिम आदेश जस्तो देखिए तापनि यसको जुन नेचर, जुन प्रकृतिको यो आदेश भएको छ त्यो हेर्दाखेरि अन्तिम आदेश जस्तै हो, यो अन्तिम फैसला जस्तै हो। यो प्रभावले त्यस्तै छोडेको छ। किन भन्दा भन्नुहुन्छ भने अन्तरिम आदेश जुन हुन्छ, अन्तरिम आदेश सामान्यतया कानुनको अन्तिम व्याख्या गरेर आदेश गरिँदैन। अन्तरिम आदेशमा अरूतिर पनि हामीतिर पनि अभ्यास के छ भने त्यो फ्याक्चुअल ग्राउन्ड जुन हुन्छ नि, फ्याक्चुअल ग्राउन्ड हामीले हेर्ने गर्छौँ, अदालतले पनि त्यही हेर्ने गर्छ कि तात्कालै यदि अन्तरिम आदेश जारी गरेन भने खास गरी रिट निवेदकको पक्षमा ठुलो के ड्यामेज, यस्तो के ड्यामेज हुन लागेको छ जसलाई पछि रिपेयर गर्न सकिँदैन, जसलाई अपूरणीय क्षतिको सिद्धान्त भन्छ। यो अन्तरिम आदेशको 2टा आधारभूत सिद्धान्त, अरू पनि छन्, 2टा आधारभूत सिद्धान्त। एउटा अपूरणीय क्षतिको सिद्धान्त,
एउटा सुविधा र सन्तुलनको सिद्धान्त, अर्थात् मिनिमाइज हार्म भन्छ नि, क्षति कम गर्ने उद्देश्यबाट प्रेरित छ। क्षति हुन नदिने, यो सबै सरकारको विषय थियो। यसमा निवेदकहरू जसले मुद्दा हाल्नु भएको थियो उहाँहरूलाई त्यस्तो के अपूरणीय क्षतिको अवस्था थियो त्यो बारेमा बोल्दै बोलेनन्। यसमा यस्तो अपूरणीय क्षति हो यो त्यो अन्तिम फैसलामा आउँछ होइन, त्यो अहिले आउने कुरा हो। त्यो अहिले जुन कुरा आएको छ त्यो अन्तिममा आउने कुरा हो। अहिले जुन कुरा आएको छ त्यो अन्तिम फैसलामा आउने कुरा हो। अन्तरिममा जे कुरा आउनुपर्ने थियो, अपूरणीय क्षतिको कुराहरू त्यहाँ हुनुपर्ने थियो, सुविधा सन्तुलनको कुराहरू हुनुपर्ने थियो, त्यो कुराहरू अहिले हुनुपर्ने थियो, त्यो कुरा अहिले भएन। जुन कुरो अन्तिम फैसलामा हुनुपर्ने थियो त्यो कुरो अहिले भएर आयो। जस्तै तपाईँलाई भन्दै थिएँ म, अपूरणीय क्षतिको अवस्था रिट निवेदकहरूलाई थियो कि थिएन भन्दाखेरि रिट निवेदकलाई अहिले यो अन्तरिम आदेश नदिएको भए पनि धेरै ठुलो नोक्सान, ड्यामेज, यस्तो ड्यामेज जसलाई रिपेयर नै गर्न नसकिने, परिपूर्ति नै गर्न नसकिने खालको त्यो अवस्था थिएन र छ भनेर यो आदेशले पनि बोलेन। दोस्रो कुरो सुविधा र यसको अर्को पाटो, फेरि ड्यामेजको दुईवटा पाटो, एउटा रिट निवेदकलाई के ड्यामेज, अर्को पक्षलाई के नोक्सानी हुनसक्छ भन्दाखेरि तपाईँको अर्को पक्षलाई सुविधा र सन्तुलनसँग जोडेर हेर्दै भने यसमा सरकारलाई के ड्यामेज छ। सरकारलाई सुविधा सन्तुलन हिसाबले रिट निवेदकलाई कुनै अप्ठ्यारो पर्ने अवस्था छैन, राम्रैसँग चलिरहेको, उहाँलाई के अप्ठ्यारो परेन, तर सरकार अप्ठ्यारोमा पर्यो। अब सरकारको अपूरणीय क्षति हुने अवस्था आयो र सरकारलाई असुविधा भयो। अब सुविधा र सन्तुलनको दृष्टिकोणले हेर्ने हो भने सरकार अहिलेको बेलामा कोभिड-19 को प्रकोप भइरहेको छ, खोपहरू ल्याउनु पर्नेछ, विदेशी सरकारहरूसँग कुराहरू गर्नुपर्ने छ, परराष्ट्र मन्त्रालय खाली भयो, भारी पहिरोको अवस्था छ, त्यो उद्धारहरू गर्नुपर्ने छ, गृह मन्त्रालय खाली भयो, स्वास्थ्यको व्यवस्थाहरू गर्नुपर्ने छ, स्वास्थ्य मन्त्रालय खाली भयो, हानि गर्ने अवस्था सिर्जना भयो, सरकारलाई नोक्सान हुने अवस्था भयो। यो सुविधा सन्तुलनको दृष्टिकोणले भने सरकारलाई ड्यामेज गर्यो र ब्युरोक्रेटिकहरूमा त्यो निर्णय जुन क्षमता हुन्छ नि, त्यो निर्णय क्षमता जुन पोलिटिकल फिगरमा जुन निर्णय क्षमता हुन्छ र खास गरी बाहिर कुराहरू पब्लिकसँग सहकार्य गर्ने कुरा, अन्तर्राष्ट्रिय देशहरूसँग सहकार्य गर्ने कुरामा जुन विश्वसनीयता पोलिटिकल फिगरको हुन्छ, जुन भावना पोलिटिक्सले बुझ्या हुन्छ नि, त्यो ब्युरोक्रेटले बुझेको हुँदैन। अब एकजना प्रधानमन्त्री 4 जना मन्त्रीको सहारामा यत्रो ठुलो मन्त्रालय छ भने स्वास्थ्य मन्त्रालय प्रधानमन्त्रीले आफै हेर्नुपर्ने भयो, परराष्ट्र मन्त्रालय आफै हेर्नुपर्यो, गृह आफैले हेर्नुपर्ने भयो। त्यो हेर्दाखेरि एकजना प्रधानमन्त्रीको लागि साह्रै गाह्रो र कठिन कुरा हो। अब त्यसकारणले सुविधा सन्तुलनको दृष्टिकोणले हेर्दाखेरि पनि यो फैसला कता सरकारलाई चाहिँ नोक्सानी गरेको छ र यो भनिहाल्यो। र यो कुराहरू अन्तरिम आदेशमा प्राय तपाईँले सर्वोच्चको अन्तरिम आदेशहरू देख्नुभयो भने यो अपवादको हो। प्राय अन्तरिम आदेशहरूमा अपूरणीय क्षतिको कुरा र सुविधा सन्तुलनको कुराहरू उल्लेख गरिएको हुन्छ, जुन यसमा उल्लेख गरिएको छैन। यो के हो त, के बुझ्ने यसलाई? अब यसलाई प्राइमा फेसी भन्छ एउटा, तर यो प्राइमा फेसी भनेको झट्ट हेर्दैखेरि नै कानुनको भायोलेसन भएको हो कि प्रथम दृष्टिमै भन्छ नि, प्रथम दृष्टिमै भएको हो कि, तर त्यो प्रथम दृष्टिमा कानुन भायोलेसन देखिए तापनि त्यो अन्तरिमको लागि फेरि चाहिँ त्यो काम गर्दैन। त्यसले अन्तरिमको लागि छिर्ने एउटा ढोका चाहिने भयो, त्यो सो कजमै भइहाल्छ। तर अन्तरिमको चाहिने ड्यामेजको अवस्था र सुविधा सन्तुलनको अवस्था, अब अन्तिम फैसला यो सँगसँगै जोडिएर यसैको निरन्तरता हुन्छ होइन? अन्तिम फैसला वा फेरि बहस भएर आउने हो या पुनः पाठाउन बाँकी, के अर्थमा बुझ्ने यसलाई? अब प्राविधिक रूपमा हेर्दाखेरि अन्तिम फैसला यही आउला जस्तो चाहिने सम्भावना कम छ। होइन, यसको विपरीत आउला भन्ने चाहिने सम्भावना कम छ। तुरन्त अहिले आउँदा पनि आउँदैन, तर जब यसको अन्तिम फैसला हुन्छ नि त्यति बेला यसको प्रयोजन समाप्त भइसकेको हुन्छ। कुन अवस्थामा भन्दाखेरि प्रतिनिधि सभा यदि विघटन भइहाल्यो, सदर भयो भने चुनावमा 6 महिनापछि चुनाव हुन्छ। प्रतिनिधि सभा विघटन सदर भएको खण्डमा चाहिँ यसको औचित्य पुष्टि हुने भयो होइन? यसको प्रतिनिधि सभा विघटन भयो भने यसको औचित्य पुष्टि भने 6 महिनासम्ममा यसको फैसला आउँछ कि आउँदैन, या त अदालतले यसलाई छिटो फास्ट ट्र्याकमा ल्याएर अन्तिम फैसला नआए पनि अन्तरिम आदेशको आधारमा निर्णय त कार्यान्वयनमा गइसक्यो नि, कार्यान्वयन गइसक्यो। त्यही त। र अर्को पनि अभ्यास के छ भने यसमा प्राय जस्तो लाग्छ मलाई लिखित जवाबहरू सरकारको परिसकेका थियो। अनि त दुवै पक्षको यो बहस हो नि त मङ्गलबारको, त बहस त दुवै पक्षको हो नि, अलिकति फरक छ। एउटा लिखित जवाब पेश भएपछिको दोहोरो बहस, अर्को लिखित जवाब पेश नभएर भएको दोहोरो बहस। अहिलेसम्मको सर्वोच्चको एउटा ट्रेन्ड लिखित जवाब गइसके पछाडिको दोहोरो बहस होइन हो। लिखित जवाब परेपछिको दोहोरो बहस हो भने यसलाई अन्तिम सुनवाई नै गरिदिनु पर्थ्यो।
लगभग यो अन्तिम फैसला सरहको आदेश गर्न सकिन्थ्यो। सर्वोच्चको अर्को अभ्यास के छ भने अन्तरिम के अरे लिखित जवाफहरू दर्ता भइसकेको छ भने पूर्ण सुनवाईमा पठाइदिने, अन्तिम सुनवाईमा पठाउने भन्ने चलन छ। अब एउटा जस्तै मिति नै तोकेर फलानु मितिमा यसको अन्तिम फैसला हुने गरी मिति तोकेर पूर्ण सुनवाईमा पठाइदिया भए एक खालको हुन्थ्यो। पूर्ण सुनवाईमा पठाइएन र लिखित जवाफ पनि परिसकेको अवस्थामा यसलाई पूर्ण सुनवाईकै जस्तो प्रकृतिको फैसलाको प्रकृति चाहिने पूर्ण सुनवाईकै प्रकृतिको आदेश हो यो। लगभग यो तर अन्तिममा यही फैसला हुन सक्छ भन्ने जरुरी छैन, फरक पनि आउन सक्छ। त्यस्तो छ र? त्यस्तो छ, किनभने अन्तरिममा जे नजिरहरू छन् प्रशस्त छन्। अन्तरिममा जे भनेको छ अन्तिममा त्यही हुनुपर्छ भन्ने। तर यो त प्रधान न्यायाधीश सहभागी भएको बेन्च हो, त्यसकारण प्रधान न्यायाधीश आफै सहभागी भएको बेन्च हो। उता फेरि संवैधानिक इजलासमा उहाँले आफैले एउटा बेन्चमा प्रधान न्यायाधीश या न्यायाधीश भन्ने त्यसको तात्विक रूपमा त पोर्टफोलियोको हैसियत हुन्न। यस्तो छ, पोर्टफोलियोको हैसियत हुन्छ। पोर्टफोलियोको हैसियतमा प्रधान न्यायाधीश सिनियर जज हुन्छन्, बेन्चलाई कमान्ड गर्नुहुन्छ र मुद्दाहरू कुन न्यायाधीशकोमा राख्ने निरूपण गर्ने हिसाबले त त्यो प्रधान न्यायाधीश या अर्को तपाईँ जुनियर न्यायाधीश जो भए पनि दुईटैको बराबर इक्वल, त्यसमा केही फरक पर्दैन। दुईटै न्यायाधीश प्रभाव चिरहन्छ प्रधान न्यायाधीश सहितको बेन्च भएको हिसाबले। कानुनी हिसाबले रहँदैन, कानुनको दृष्टिकोणले रहँदैन। तर दुवैजना इक्वल फुटिङमा समान हुन्छन्, समान ढङ्गले उहाँहरूले जजमेन्ट दिन सक्नुहुन्छ। यसमा कुनै किसिमको एम्बिग्युटी छैन। तर प्रशासक प्रमुख चाहिने प्रधान न्यायाधीश हो, बेन्चलाई लिड उहाँले गर्न सक्नुहुन्छ। प्रोफाइल उहाँको अलिक ठुलो प्रोफाइल भयो। तर जजको रूपमा, न्यायाधीशको रूपमा दुवैजना बराबर हुन्छन्। आफ्नो विवेक प्रयोग गरेर फरक फरक राय आउन सक्छन्। कहिलेकाहीँ यसको अन्तिम फैसला आउँदा चाहिँ बेन्च नै अर्को खडा हुनुहुन्छ अब र अनि सुनवाई हुने हो। अब यो प्रधान न्यायाधीशले तोक्ने हो। अन्तिम फैसला गर्दाखेरि कुन न्यायाधीशले गर्ने भन्ने कुरो त्यो तय गर्ने काम अहिलेसम्म निरन्तरता दिन प्रधान न्यायाधीशले हो। आफै कामै राख्न सक्नुहुन्छ अथवा अन्य न्यायाधीशलाई पनि दिन सक्नुहुन्छ। त्यो निर्णय गर्ने काम प्रधान न्यायाधीशको आफ्नै हो। अब यो भाषागत हिसाबले नै यो अन्तरिम आदेश नै तपाईँले भन्नुभयो अन्तिम फैसला जस्तो गरेको आदेश आएको छ। यो शाब्दिक हिसाबले त्यति सुन्दा उपयुक्त नसुनिएला। कतिपयले के भने यो फैसलापछि भने अदालतले बार्गेनिङ गरिदियो भन्ने खालको चर्चा आरोप यसरी लागेको छ। मैले अन्यथा नलिनु होला, यो अदालतलाई मैले त्यो किसिमको ब्लेम लाउन खोजेँ भने चर्चा त्यसरी सुनिएको छ। अघि तपाईँ भन्दै हुनुहुन्छ अन्तरिम आदेशकै फैसला अन्तिम फैसलामा नआउन पनि सक्छ भनेर तपाईँ भन्दै हुनुहुन्छ। यो फैसला कसरी आएको छ शब्दै यहाँ उल्लेख छ। प्रतिनिधि सभा विघटन भएको विशेष परिस्थितिमा प्रधानमन्त्रीको अध्यक्षतामा जे जुन अवस्थाको मन्त्री परिषद छ त्यही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ भने स्पष्ट रूपमा किटानी साथ उल्लेख भइसकेको परिप्रेक्ष्यमा तत्काल कायम रहेका प्रधानमन्त्रीले अन्य सामान्य अवस्थाको प्रधानमन्त्रीले जस्तो मन्त्री परिषद विस्तार गर्ने थप गर्न सक्ने भन्ने संविधानको कुनै पनि धारामा उल्लेख नभएको र धारा 77(3) साबिकै मन्त्री परिषदले कार्य सञ्चालन गर्ने भनी किटानी गरिरहेको अवस्थामा प्राइम फेस रूपमै हो मन्त्री परिषदको विस्तार गर्ने वा थप गर्ने अधिकार प्रधानमन्त्रीमा रहेको देखिँदैन उल्लेखियो छ। प्रतिनिधि सभा विघटन भएको विशेष परिस्थितिमा यसको अर्थ प्रतिनिधि सभा विघटन सदर गरिदिसकेको अदालतले भन्ने खालको एक खालको त्यो तर्क छ। तपाईँ फेरि के भन्दै हुन्छ अन्तरिम आदेश नै अन्तिम फैसला ठ्याक्कै त्यही नआउन पनि सक्छ भन्नुको अर्थ यो के हो त? प्रतिनिधि सभा एक विघटन भएको मानिदिएको छ नि त, यो फैसलामा किटानै त्यही गरेको देखियो। अर्कोतर्फ तपाईँ भन्दै हुन्छ यही फैसला अन्तिम नहुन सक्छ। अब के हो कुरा? यस्तो छ, कतिपयले त भने जस्तो बार्गेनिङ हो यो। बार्गेनिङ भन्ने शब्दको प्रयोग भन्दा पनि यसमा अदालतले के भन्यो भन्दाखेरि प्रतिनिधि सभा विघटन भएको विशेष परिस्थिति भन्ने जुन शब्दावलीको प्रयोग छ त्यो भनेको यथार्थ हो नि। अहिलेको वर्तमान अवस्था जुन छ प्रतिनिधि सभा विघटन भएको अवस्था त हो, अहिले प्रतिनिधि सभा छैन। अहिले यो त सबैलाई उजागर सत्य हो, तथ्य हो, यो यसमा कुनै विवाद गर्ने ठाउँ नै छैन। अब प्रतिनिधि सभा विघटन भइसकेको परिस्थितिमा जुन काम सरकार हुन्छ त्यो सरकार काम चलाउ सरकारमा रूपान्तरण हुन्छ भन्ने हो र काम चलाउ सरकारले को अवस्थामा प्रतिनिधि सभा विघटन हुँदाको अवस्था अथवा 77 को जुन 3 कुरा छ त्यसमा त्यतिखेर जुन मन्त्री परिषद कार्यरत छ
त्यही मन्त्री परिषदले बाँकी कामहरू सम्पन्न गर्नुपर्नेछ भनेर भन्यो। हो, यसको अर्थ अदालतले प्रतिनिधि सभाको विघटन कानुनसम्मत भयो भन्ने अर्थमा लिएको होइन यो, किनभने प्रतिनिधि सभाको विघटनको जुन छुट्टै विवाद छ संवैधानिक इजलासमा चलिरहेको छ, त्यसमा पनि प्रधान न्यायाधीश स्वयं पनि फैसला नआइकन यो अन्तरिम आदेश आउनु उपयुक्त भयो त? यसको औचित्य पुष्टि कसरी हुन्छ? मेरो प्रश्न, भोलि मान्नुहोस् यो प्रतिनिधि सभा भङ्गको विषय सदर या बदर जे हुन्छ, मानव बदर भयो, बदर भयो भने यो आदेशको, यो अन्तरिम आदेशको औचित्य के? बदर भयो भने फेरि त्यहाँ नयाँ प्रधानमन्त्रीको नियुक्तिको कुरा, बदर भयो भने प्रतिनिधि सभा पुनर्स्थापित हुन्छ। पुनर्स्थापित भएपछि नयाँ सरकार गठनको प्रक्रियामा जान्छ। त्यतिखेर पनि सरकार त काम चलाउ रहन्छ नै। नयाँ सरकारको गठन जुन हुन्छ नि, नयाँ सरकार गठन भइसके पछाडि त्यो चाहिँ नि पूर्ण सरकार हुन्छ, त्यसले आफू कोसी गर्न पाउँछ। विघटन बदर भएर पुनर्स्थापित भए तापनि यो सरकार त काम चलाउनै हुन्छ, अर्को नयाँ सरकार बन्ने बाटो खुल्छ। त्यो त मैले माने। मैले तपाईँलाई सोध्दैछु चाहिँ तपाईँ अघि के क्षति र एउटा सन्तुलनको सिद्धान्त बताउँदै हुनुहुन्थ्यो। अपूरणीय क्षति र सुविधा सन्तुलन। अपूरणीय क्षति निवेदकका तर्फबाट देखिनु पर्यो, सुविधा सन्तुलन जसलाई आदेश दिइन्छ त्यसको हेरिनु पर्यो, दुईटा कुरा। म तपाईँलाई के सोध्दैछु भन्दा यो हाइपोथेटिकल होइन, यो फ्याक्चुअल बेसमै छ। अब प्रतिनिधि सभा भङ्गको विषय या सदर हुन्छ या बदर हुन्छ, दुईमा एक पक्की छ। दुईटै अवस्थाको विश्लेषण गरौँ। बदरै भयो भने त यो सरकार काम चलाउ थियो, त्यसकारण अहिलेको मन्त्री परिषद विस्तार अवैध थियो, अदालतले भन्देको औचित्य पुष्टि हुने भयो। मानौँ सदर भएन, प्रतिनिधि सभा विघटनको मुद्दा सदर भएन, यो सरकार काम चलाउ होइन रहेछ भन्ने पुष्टि हुन्छ नि? हुन्छ, भएन, काम चलाउ त हो नै। कसरी? किनभने अहिले प्रतिनिधि सभा विघटन भइसकेको अवस्थामा म तपाईँलाई यो परिस्थितिको प्रश्न सोध्दैछु। हो, मानव अदालतले अन्तिम फैसला दियो प्रतिनिधि सभा विघटन सम्बन्धीको अबको 10 दिनपछि। म त्यो 10 दिन पछाडिको प्रश्न तपाईँलाई आज सोध्दैछु। 10 दिनपछि पुनर्स्थापित भयो 10 दिन भने पछाडिको अवस्थामा प्रतिनिधि सभा पुनर्स्थापना भएको अवस्था आउँला, मानौ एकछिन। हो। त्यो बेलाको प्रश्न मेरो तपाईँलाई अहिले के हो भन्दा, प्रतिनिधि सभा यदि पुनर्स्थापना भयो भने यो कायम रहेको अहिले विस्तार गरिएको मन्त्री परिषद कसरी अवैध थियो भन्ने कुरा पुष्टि गर्छ अदालतको फैसलाले भन्ने मेरो प्रश्न हो। त्यसलाई कसरी हेर्नुपर्छ भन्दाखेरि तपाईँको जेठको 6 गते 18 जेठको 6 गते प्रधानमन्त्रीज्यूले 76 को 4 अन्तर्गतको विश्वासको मत लिन्न भन्नुभएको छ। उहाँले मेरो अवस्था छैन, म लिने अवस्थामा छैन, त्यो भनेको चाहिँ छोडेको हो। त्यो छोड्नुको अर्थ के भन्दाखेरि विश्वासको मत प्राप्त नगरे सरह हो। त्यो विश्वासको मत प्राप्त गर्न नसकेको सरह मानिस भइसके पछाडि त त्यसै पनि उहाँ काम चलाउन त गइसक्नु भएको छ अलरेडी नै। जेठ 6 पछि जेठ 6 पछि नै उहाँ काम चलाउन गइसक्नु भएको छ होइन। प्रतिनिधि सभा विघटनको पनि छ, 6 गते उहाँ जुन दिन भन्नुभयो नि विश्वासको मत म लिन सक्दिनँ, म लिन्न भन्ने कुरो, त्यसपछि उहाँ काम चलाउ रूपान्तरण भइसक्नु भएको छ। त्यसकारणले काम चलाउ हो भन्ने कुरामा विवाद छैन। तर काम चलाउ सरकारले यो आफ्नो काम गर्न प्रधानमन्त्री चाहियो। मुलुक कस्तो हुन्छ भन्दाखेरि तपाईँको अब एउटा संसद बिनाको देश, प्रतिनिधि सभा मन्त्री परिषद विस्तार गर्न नपाउने चाहिँ चुनावी सरकारले हो कि काम चलाउले हो? काम चलाउले भन्न खोजेको हो। यहाँ तर प्रतिनिधि सभा विघटन भएको प्रतिनिधि सभा विघटन भएको विशेष परिस्थितिमा भन्ने उल्लेख, विशेष परिस्थितिमा भन्ने उल्लेख छ। यसको अर्थ के? यसको अर्थ प्रतिनिधि सभा छैन भने काम चलाउ रूपान्तरण भइसक्यो। भन्नुको अर्थ प्रतिनिधि सभा अब रहने छैन भन्ने अर्थको पूर्व सङ्केत हो यो। काम चलाउ दुई किसिमबाट हुन्छ। एउटा हुन्छ प्रधानमन्त्रीको पद रिक्त राजीनामा गर्नुभयो अथवा अविश्वास प्रस्ताव पास भयो उहाँको विरुद्धमा होइन, एउटा अवस्था यो आयो। अर्को अवस्था हाउस विघटन गर्नु हो, नयाँ चुनावको लागि जानुभयो। नयाँ चुनावमा जाँदाखेरि त के अरे काम चलाउ त भयो। हरेक स्रोतमा हरेक एङ्गलबाट यो सरकार भनेको काम चलाउ सरकार हो, यो यसमा विवाद गर्ने ठाउँ छैन। अब काम चलाउ सरकारले काम त गर्नु पर्यो, काम त गर्नु पर्यो नि, रुटिन काम। अब एउटा मन्त्री परिषदले गर्ने काम भनेको चाहिँ मन्त्री परिषद चुनाव गर्ने अवस्थाको काम चलाउँदा चाहिँ चुनावमा प्रभाव पार्न सक्छ भन्ने सोचाइका आधारमा सरुवा बढुवा वा मन्त्री परिषद विस्तारका विषयमा अरू पक्षको आपत्ति हुन सक्ला, त्यसकारण त्यसलाई विवादित मानिएको होला। तर जब चुनावी सरकार होइन र काम चलाउँछ, उसले डे टु डे गर्नै पर्ने काम आपद विपद आइलाग्यो भने त्यसले त काम त गर्नु पर्यो। त्यो बेलालाई आपत्ति मान्न सकिन्छ भने
त्यसलाई म तपाईँलाई प्रश्न सोध्दैछु, जेठ 6 पछाडि अथवा वैशाख 27 पछाडि नै भनौँ, जति बेला प्रधानमन्त्रीले विश्वासको मत लिनुभयो त्यति बेला फेल हुनुभयो। त्यस पछाडि गठबन्धनको सरकारका लागि आह्वान हुँदा त्यो पनि प्राप्त भएन, 3 दिनको समय दिँदा त्यसपछि ठुलो दलको हैसियतमा उहाँ नै प्रधानमन्त्री, फेरि म विश्वासको मत लिँदाखेरि त्यही समीकरणको अवस्था छ म लिन्न भनेर उहाँ फेरि त्यस पछाडि पनि त्यो विश्वासको मत लिन डराउनु भयो, मार्ग प्रशस्त गरेर फेरि उहाँलाई नै प्रधानमन्त्री, 2 जनाको दाबी पर्दाखेरि उहाँलाई नै प्रधानमन्त्री नियुक्त गरिएको परिस्थिति देखेन काम चलाउ भएको हिसाबले। अनि त्यसपछि प्रतिनिधि सभा भङ्ग गरेको परिस्थिति देखिन्छ र चुनाव घोषणा भएको छ। चुनाव घोषणा गरे बापतको काम चलाउ भएकाले यो मन्त्री परिषद विस्तार भएकोले आपत्ति हो वा 6 पछाडि नै यो काम चलाउ थियो त्यसकारण आपत्ति भएर यो आपत्ति हो? यो फैसला आदेशको आशय, आदेशले प्रष्ट रूपमा भनेको छ प्रतिनिधि सभा विघटन भएको विशेष परिस्थितिमा रूपान्तरण भएको काम चलाउ सरकार, विशेष परिस्थितिमा जुन सरकार मन्त्री परिषद कायम हुन्छ त्यही मन्त्री परिषदले काम गर्नुपर्ने हुन्छ भन्ने बोल्यो। यो चुनावी सरकार भन्ने पुष्टि भयो। अहिलेसम्म चुनावी सरकार नै हो यो। अब मेरो प्रश्न यही नै रहेछ, अब 10 दिन पछाडि मानौँ अन्तिम फैसला प्रतिनिधि सभा विघटन सम्बन्धीको केही न केही आएको खण्डमा प्रतिनिधि सभा विघटनको जुन मुद्दा छ सरकारले जे निर्णय गरेको छ त्यसलाई अदालतले सदर गरिदिएको खण्डमा यो अन्तरिम आदेशको औचित्य पुष्टि हुने भयो, किनकि काम चलाउ सरकारले, चुनावी सरकारले गरेको मन्त्री परिषद विस्तार प्रभाव पार्ने हिसाबले देखियो, त्यसकारण यो खारेज योग्य छ भनेको सही होला। मानौँ प्रतिनिधि सभा पुनर्स्थापना भयो भने अहिले कसैको 13 दिनमा कसैको 19 दिनमा प्रतिष्ठासँग विषय जोडियो। त्यो मात्र होइन, तपाईँले अघि बताउनु भयो महामारीको अवस्था छ, विपत्तिको अवस्था छ, शान्ति सुरक्षाको विषय छ। यो बेला भएको सुविधा र सन्तुलनको क्षति, त्यो औचित्य कसरी पुष्टि हुन्छ? यो अन्तरिम आदेश त्यो पुष्टि हुँदैन। त्यो भएपछि भयो, त्यसको कुनै ड्यामेज भएछ भने त्यसलाई बेयर गर्नु पर्यो, त्यसको परिपूर्ति, त्यो क्षतिपूर्ति हुँदैन। त्यसको जे अहिलेको परिस्थिति जे गरिदिया छ त्यो अन्तिम भयो, यो लागू हुन्छ। पछि परिणाम के हुन्छ भन्ने कुरोको, त्यो क्षतिपूर्तिको कुरा, ड्यामेजको कुराहरू, सुविधाजनकको कुराहरू, त्यो कुराहरू केही अर्थ छैन। त्यो कुरा अर्थहीन हुन्छन्। पछि गएर नयाँ कोर्स, नयाँ ढङ्गबाट नयाँ फैसला आएछ भने त्यो नयाँ ढङ्गको परिस्थिति बन्छ र सरकार नयाँ ढङ्गले जान्छ। यो कालखण्ड चाहिँ नै सिद्धिन्छ, यो च्याप्टर क्लोज हुन्छ। यसलाई फेरि दोहोऱ्याएर तेह्राएर हेर्नु, प्रतिनिधि सभा पुनर्स्थापना नै भयो भने पनि यो फैसलाको औचित्य पुष्टि नै हुन्छ। पुष्टि औचित्य भन्ने कुरो त एकाडेमिसियनहरूले, पत्रकारहरूले आफ्नो तरफ विश्लेषण त गरिरहेकै छन्, गर्नुहुन्छ नै होइन। तर यो पुनर्स्थापना भए तापनि सर्वोच्च अदालतको प्रधान न्यायाधीश रहेकै बेन्चको एउटा फैसला र अर्को संवैधानिक इजलासको फैसला आपसमा बाजिने अवस्था हुन्छ हुन्न? मेरो प्रश्न त्यो अब हुन्छ, सिधा हुनसक्छ। त्यो प्रधान न्यायाधीशले गरेको फैसला अथवा आदेश अर्को कुनै श्रीमानहरूको बेन्चबाट त्यही हुनुपर्छ भने जरुरी छैन। उहाँ समेत सहभागी भएको बेन्चबाट, त्यहाँ पनि उहाँ पनि हुनुहुन्छ, यता पनि उहाँ सहित भएको फैसला के हुन्छ? उहाँ समेत समायो बेन्चमा त हुँदैन। संवैधानिक इजलासमा नि उहाँ हुनुहुन्छ हो, यो बेन्चमा नि हुनुहुन्छ हो। यो फैसलामा के आयो? प्रतिनिधि सभा विघटन भएको विशेष परिस्थिति, म दोहोऱ्याएर तेह्राएर यही कुरा तपाईँलाई गरिराखेको छु। यसको अर्थ अब प्रतिनिधि सभा जुन भङ्ग भएको छ त्यसलाई सदर गर्ने पूर्व सङ्केत भनेर बुझ्यो भने गलत हुन्छ? यसलाई कानुनको दृष्टिकोणबाट हेर्दाखेरि एउटा भनाइ छ, तपाईँ प्रायः सुन्नुभयो होला, विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा भन्ने हुन्छ के। त्यो जुन कुरा बोलिया हुन्छ नि, त्यो कुन विषयमा बोलिएको हुन्छ, कुन प्रसङ्गमा बोलिएको हुन्छ, त्यो महत्त्व राख्छ। अहिलेको विषय प्रसङ्ग के भन्दाखेरि प्रतिनिधि सभा विघटन भएको विशेष परिस्थितिमा त्यो यथार्थ हो, त्यो सन्दर्भमा बोल्यो। अब प्रतिनिधि सभाको जुन विघटन छ त्यो ठिक हो कि होइन, संविधान सम्मत हो कि होइन भन्ने कुरो अर्को मुद्दामा बोल्नुहुन्छ। त्यहाँ उहाँ स्वयंले पनि लिड गर्दै हुनुहुन्छ संवैधानिक इजलासमा, प्रधान न्यायाधीशज्यू आफै त्यहाँ हुनुहुन्छ, उहाँ पनि त्यो कुरा सम्म रहनुहुन्छ। यसमा बोलेको कुरा जुन छ नि, यसमा बोलेको कुरा अब प्रधान न्यायाधीशलाई चाहिँ नै बन्धनमा पर्यो भन्ने कुरा होइन। एक कुरालाई प्रधान न्यायाधीशलाई बाँध्दैनन्। यसमा अहिले मन्त्री परिषद विस्तार हुने नहुने सन्दर्भमा रहेको परिस्थितिको हेरेर बोलिएको भाषा हो यो। संवैधानिक इजलासमा प्रधान न्यायाधीश समेतले संसद पुनर्स्थापनाको पक्षमा पनि जान सक्नुहुन्छ, विघटन सदरको पक्षमा पनि जान सक्नुहुन्छ। त्यसले उहाँलाई बाँध्दैन, यो आदेशले उहाँलाई बाँध्दैन। त्यसको अलिक फरक आशय हो। तर हेर्दाखेरि झट्टै हेर्दाखेरि
झट्ट हेर्दाखेरि त्यो देखिन्छ। प्रधान न्यायाधीश आफै संविधान इजलासमा हुनुहुन्छ, उहाँले यो मुद्दा आफ्नै इजलासमा राख्नुभयो, आफैले आदेश गर्नुभयो र चुनावी सरकार भनिदिनुभयो। प्रतिनिधि विघटन भएको यो सरकार चुनावी सरकार हो भनेपछि चुनावी सरकारलाई स्वीकार गरिसके पछाडि उहाँ आफैले संविधान इजलासमा कसरी विघटनलाई बदल गर्नुहोला र कसरी प्रस्ताव गर्नुहोला र भन्ने जिज्ञासा आम जनतामा हुनु त्यो स्वाभाविक हो। तपाईँहरूको मिडिया कर्मीमा पनि हुनु स्वाभाविक हो। तर हामी जस्तो कानुनको क्षेत्रको विद्यार्थीहरूको लागि, कानुनको क्षेत्रमा कार्यरत मान्छेहरूलाई यस किसिमको कन्फ्युजन छैन। एउटा टाइमलाइनको कुरा गरौँ न। जेठ 7 पछाडिको परिस्थिति, मध्यरातमा प्रतिनिधि सभा भङ्ग भयो, त्यस पछाडि निरन्तर जारी रूपमा भइरहेका सुनवाई, प्रतिनिधि सभा भङ्गको फैसला मानौँ असार मसान्तसम्म अथवा एकछिनको लागि असार 25 मानौँ। जेठ 7 र असार 25 बीचको टाइमलाइनलाई आधार मानेर अब मलाई मेरो तपाईँलाई प्रश्न, जेठ 7 पछाडिको असारको 8 गते प्रतिनिधि सभा भङ्ग ठिक, मानौ असारको 25 चाहिँ त्यो बेठिक, एकै टाइम फ्रेमभित्रका समयमा एउटै चिज गलत, एउटै चिज सही, कि त गलतै गलत हुनु पऱ्यो कि सही नै सही हुनु पऱ्यो, त्यस्तो हुन सक्छ विघटनको कुरा? यस, हुन सक्छ। किनकि 8ले त यो विघटनलाई सही भने जस्तो मान्नु नि त। असार 8ले मानेन। असार 8 भनेको मङ्गलबारको प्रतिनिधि सभाको विघटनको फैसलाको कुरा आउँदैछ। त्यो विघटनको फैसला हो। मन्त्री परिषद विस्तार अवैध भनिएको विषयलाई म तपाईँलाई विषय गर्दैछु, यो अन्तरिम आदेशको विषय। असार 8 यो मानव 25 मा अन्तिम फैसला आउँदा प्रतिनिधि सभा विघटन भएन, पुनर्स्थापना भयो भने एउटै टाइमलाइन फ्रेमभित्रका चिज, एउटै चिज, यो पानी भरियो भने पानी भरि नै मात्रै हुनु पऱ्यो, खाली हो भने खाली नै मात्रै हुनु पऱ्यो, एउटै चिज दुई अर्थ लाग्ला भन्ने मेरो प्रश्न। दुई अर्थ लाग्दैन, अहिलेको परिस्थितिमा बोलेको कुरा हो नि यो त। भोलि तपाईँ यो पटक मैले धेरैचोटि भनिसकेँ तपाईँलाई कि यो भनेको अहिले विघटन छ। जस्तै भन्नु कतिपय साथीहरूले चाहिँ नि सभामुखज्यूलाई अब के अरे सल्लाह दिनुभएको रहेछ कि यो विघटन गैर संवैधानिक हो, तपाईँले आफैले संसद बैठक बसाउन सक्नुहुन्छ, के अरे राष्ट्रपतिज्यूलाई भनेर तपाईँ संसद बैठक बसाउनुहोस् भन्नुभएको थियो नि। त्यो कुरा आएको थियो नि, मिडियामा आएको थियो। त्यो कुरा मैले सभामुखजी गर्नु भएन नि। भनेपछि विघटनको अवस्था सबैले स्वीकार गरेको छ, सभामुखजीले स्वयं पनि स्वीकार गर्नुभएको छ, पुरा राष्ट्रले स्वीकार गरेको छ विघटनको अवस्था हो भन्ने कुरो। भनेपछि यो यही कुरालाई बोलेर अहिले बोल्यो। भोलि विघटन ठिक रहेछ भन्ने कुरो बेग्लै पाटो अर्कै दृश्य बन्छ नि। त्यस कारणले त्यो दुइटैलाई यसरी तुलना गरेर मिल्दैन अहिलेको अवस्थामा। चमकको विषय, संसारले मृत घोषित गरिसकेको चिज फेरि 15 दिनपछि जीवितै रह है भने जस्तो अर्थ लाग्यो। कहिलेकाहीँ हुन्छ नि तपाईँको अहिले नेपालमै के हो, सर्वोच्च अदालतले जिल्ला अदालतबाट एउटा फैसला भएको थियो। मान्छेलाई हत्या गरेको आरोपमा, सायद सिन्धुपाल्चोकको मामला हो, हत्या गरेको आरोपमा जन्मकैद सजा गरिदियो, मान्छेलाई जेल हालिदियो, जेलमा कैद भुक्तान गरिरहेको थियो। पछि थाहा भयो त्यो मान्छे जिउँदै रहेछ, त्यो मान्छे मरेको, जसको हत्याको आरोपमा मान्छे जेल गएर बसिरहेछन्, त्यो हत्या भएको भनिएको मान्छेको हत्या नै भएर जिउँदै रहेछ। त्यस्तो कहिलेकाहीँ घटनाहरू घट्छन् सोसाइटीमा। त्यस्तो घटनाहरूलाई सहज रूपमा लिँदै अगाडि बढ्न जाने हो। त्यसमा हामीले धेरै ठुलो इस्युज बनाउनु पर्ने। त्यसो भए तपाईँलाई मेरो यो विषयमा साह्रै मसिनो गरी मैले कुरा गर्न खोजेको, मान्छेलाई अलिक बुझ्न पनि जरुरी थियो। यही विषयको चाहिँ अन्तिमै प्रश्न गर्छु। आपसमा यो अन्तरिम आदेश र प्रतिनिधि सभा भङ्ग सम्बन्धीको जुन सुनवाई जारी छ, यो विषय आपसमा गाँसिन्न त्यसो भए अब गाँसिन सक्थ्यो। अदालतले चाहेको भए यो विषय विघटनसँग सम्बन्ध जोडिएको हुनाले के गर्न नमिल्ने सोचेको छ। विघटनको चाहिँ मुद्दा विचाराधीन छ या त्यो मुद्दा फैसला भएपछि यहाँ बोल्ने, अथवा यो मुद्दा पनि त्यस लगाउ गरिदिने सँगै। त्यो भएको भए यो कन्फ्युजन या विवादको विषय या सँगै त्यहाँ जोडेको भए, दुइटै मुद्दामा एकैचोटि बहस गराइदिएको भए दुइटामा अन्तिम फैसला आउँथ्यो, एउटा व्याख्या पनि हुन्थ्यो। त्यो गरायो झनै राम्रो हुन्थ्यो। त्यो नगरेर अहिले मैले अघि नै भने तपाईँको अन्तरिम आदेशमा अन्तिम फैसला प्रकृतिको आदेश हो यो। ओके, यसले सँगसँगै के भन्नु भन्दा प्रतिनिधि सभा विघटन पूर्वको मन्त्री परिषद कायम रहने भनियो, तर 4 जनाको मात्रै नाम किटान गर्यो, अरूलाई विदै गर्दै जस्तो मागे भन्दा बढ्ता आदेश दिएको हो कि जस्तो लाग्दैन यो? यस्तो
के गरिदिएछ भन्दाखेरि यसमा अलिकति अतिरिक्त इन्ट्रेस्ट देखाए जस्तो नि यसमा हो। वास्तवमा यदि पहिलो वाक्य पहिलो खण्डमा आदेशको पहिलो खण्डमा के भन्छ भने प्रतिनिधिसभा विघटन भएको विशेष परिस्थितिमा जुन मन्त्री परिषद कार्यरत छ त्यही मन्त्री परिषदले काम गर्नुपर्छ, त्यसमा हेरफेर थपघट गर्न पाइँदैन भन्ने आशयको बोल्यो भने यो आदेशले के गर्नु पर्थ्यो भन्दाखेरि जुन यो प्रतिनिधिसभाको विघटन भएको छ कुन मितिमा भन्दाखेरि 7 गतेमा 7 गतेभन्दा अघि 6 गते जुन मन्त्री परिषद कायम रहेको थियो त्यो मन्त्री बिताउनु पर्थ्यो, जसमा चाहिँ विदेश मन्त्री प्रदीप गेवालीजी हुनुहुन्थ्यो हैन। त्यो बेलाका सबै मन्त्री कि त सबै मन्त्री परिषदलाई चाहिँ काम गर्न दिनु भन्नु पर्थ्यो, त्यही मन्त्री परिषद गर्नु पर्थ्यो कायम रहेको। किन भाषा के प्रयोग गर्यो, विघटन हुँदाका बखत जुन मन्त्री परिषद कार्यरत छ त्यही मन्त्री परिषदले काम गर्नुपर्ने भनेर भन्दाखेरि त सबैलाई गर्नु पर्थ्यो। तर यहाँनिर अदालतले के गर्यो भन्दाखेरि त्यो मन्त्री परिषद कार्यरत विष्णु प्रसाद कि विष्णु पौडेल 4 जना हैन हो, विष्णु पौडेल अनि भौतिक पूर्वाधार मन्त्री बसन्त नेमाङ हो, नेमाङ 4 जनाको हकमा बोल्यो र कानुन मन्त्री 4 जनाको हकमा बोल्यो, अरूको हकमा बोलेन। यो चाहिँ मैले पनि बुझ्न नसकेको हो। यो आदेश आफैमा बाजियो यहाँनिर आएर। कसरी बाजियो भन्दाखेरि या जस्तै ऋषि कटेलको मुद्दा हेर तपाईँको, ऋषि कटेलको मुद्दामा अदालतले के गरे, नेपाल कम्युनिस्ट पार्टी एकीकृत पार्टीको दर्ता बदर गरिदियो। तर त्यो फैसलाले के दर्ता बदर भएपछि यसको स्ट्याटस के हुने त? अब त्यो फैसलाले आदेश गरिदियो, अब पुरानै अवस्थामा बितिन सक्ने पूर्व अवस्थामा पुग्ने भनेर गरिदियो फैसला। मिल्ने नै हो भने 15 दिनको समय पनि थियो त्यहाँ। त्यो मिल्ने हो भने मिल्नुस्, नमिल्ने तपाईँ आफै अस्तित्वमा कायम हुनुभयो। मिल्ने पनि कसरी, छुट्टै अस्तित्वमा पुरा नयाँ एकीकरण गर्नुस् भन्ने आशय अदालतले बोल्यो। यसमा पनि त्यो कुरा बोल्नु पर्थ्यो अदालतले कि पूर्व जुन मन्त्री परिषद थियो विघटनभन्दा अगाडिको त्यही मन्त्री परिषदले काम गर्न पाउने भनेर बोलिदिए भए सजिलो हुन्थ्यो। एकातिर त्यो बोलेन, त्यहाँनिर चाहिने काहीँ न काहीँ यो अन्तरिम आदेशमा अलिकति कन्फ्युजन। यो रणबुल्न पार्ने काम फेरि अर्को के भयो, दोहोरिएर शपथ लिनुभएको एकजना उप प्रधानमन्त्री, उहाँको उप प्रधानमन्त्रीको स्ट्याटस चाहिँ गयो, तर त्यसभन्दा अगाडि नै उहाँ मन्त्री भएकोले उहाँको पद चाहिँ रह्यो। बहुतै राम्रो क्वेसन गर्नुभयो। विष्णु पौडेलजी हुनुहुन्थ्यो उप प्रधानमन्त्री जुन हुनुभयो, उहाँले नयाँ शपथ लिनुभएको छ। विघटन भइसके पछाडि 21 गते उहाँको शपथ होइन, 21 गते उहाँ नयाँ मन्त्रीको रूपमा नियुक्ति भएको छ। उहाँ पुरानो मन्त्री हुँदै होइन, उहाँ त्यहाँ ब्रेक भएको छ। अदालतले के मानिदियो भने उहाँ त पहिले पनि मन्त्री हुनुहुन्थ्यो। उहाँ हिजो अस्ति को मन्त्री हुनुहुन्थ्यो, के सरकार भयो, मन्त्री चेन्ज भइरहन्छ नि। जब विष्णु पौडेलले मन्त्री यसै भन्नु यो बसन्त नेमाङको फैसला जस्तो आयो, बाँकी तीन जना मन्त्रीहरूले शपथ ग्रहण नगरेको कारणले न्यूनता कायम गरेको ठिक छ। तर विष्णु पौडेलजीको हेर्दाखेरि नेता देखिए तापनि प्राविधिक रूपमा उहाँको निरन्तरता होइन, कानुनी रूपले उहाँको निरन्तरता, किनकि व्यक्ति त कानुनले चिनेन नि त, व्यक्ति चिनेन, नामसँग सरकार रहेन हो। कानुनको दृष्टिकोणले विष्णु पौडेल नयाँ मन्त्री हुन्, उनलाई जोगाइदिए फेरि भने विष्णुको ठाउँमा मानव श्यामजी थिए भने तिनको मन्त्री पद रहन्न थियो। तर विष्णु भएका कारण किन रह्यो, त्यसमा अदालतले के सोचेर गर्यो भने थाहा छैन। तर अदालतले भन्न के खोजे आशय, पुरानै भएकाले निरन्तरता, अदालतको आशय के देखिन्छ पुरानो भएकाले निरन्तरता हुने जेठ 7 पूर्वको सबै अदालतले यो कुरा, अदालतले उहाँले नयाँ शपथ लिनुभएको छ, उहाँको नियुक्ति जुन छ मन्त्री परिषद नियुक्तिको रूपमा त्यो नयाँ नियुक्ति पत्र हो नि उहाँको, हो नयाँ शपथ सही गर्नुभएको छ नि। त्यसतर्फ अदालतको दृष्टि पुगेन। त्यसतर्फ अदालतको दृष्टि पुगेको भए सायद विष्णु पौडेललाई पनि निरन्तरता दिन मिल्दैन थियो। 4 जनाको मात्रै मन्त्री परिषद, 4 जनाको मात्रै हुन्थ्यो, अर्थात् 3 जना यो फैसलाकै विरुद्ध अर्को रिट पर्न सक्ने सम्भावना चाहिँ हुन्छ कि हुन्न? अब यस्तो छ, जस्तो मेरो तर्क के भन्दा प्रश्न जस्तो यदि विष्णु पौडेल चाहिँ पुरानो भएको तर नयाँ शपथ लिए बापत उहाँलाई निरन्तरता दिएको मानिएको हो भने जेठ 7 पूर्वको सबै मन्त्रीहरू पुनर्स्थापित हुनु पर्यो होला नि, होइन? त्यही बोल्दै भए हुन्थ्यो, त्यो पनि बोलिएन। त्यो बोल्दै भए जस्तै पहिले उहाँ जुन भाषा बोल्नु भएको छ नि, अदालतले पहिले जुन भाषा बोलिया छ, जेठ 7 पूर्वको एकजना चाहिँ पुनर्स्थापित, बाँकी विस्थापित हो कि सबैलाई पुनः त्यो बोल्नु पर्थ्यो।
त्यो नबोलेको हुनाले यो आदेशमा अलिकति कन्ट्राडिक्सनहरू हो, देखिन्छ। आफैमा रणभुल्ला पार्ने काम। रणभुल्ला पार्ने काम यसलाई भएको छ। यही फैसलाका विरुद्ध म पुनरावलोकनमा जान्छु भनेर कुनै कानुन कर्मीहरू अधिवक्ताहरू त्यहाँ अदालत जाने अवस्था हुन्छ हुन्न, यस्तोमा चाहिँ के हुन्छ? अरू व्यक्ति त जान पाउँदैनन्। अब यसको रिट जुन निवेदक जुन मुद्दा हाल्ने हुनुहुन्छ उहाँले त भने जस्तै आदेश भएको हुनाले उहाँ जाने कुरै भएन। हजुर, जाने भनेको सरकार जाने हो। तर फेरि तर्क के आछ भन्दा दुवै पक्ष बीच भइसकेको यो बहस भइसकेकाले पुनरावलोकन पनि हुन्न भन्ने जस्तो खालको तर्क आयो। यो के हो? यो यस्तो छ, दोहोरो बहस भन्छ नि, दुवै पक्षको कुराहरू सुनेर गरेको जुन आदेश हुन्छ नि त्यो रिभ्यू हुँदैन। र अर्को कुरा लिखित जवाब पनि परिसकेका छ, लिखित जवाब पनि परिसकेको अवस्था छ कतिपयको, र दुवैतर्फको सुनवाई भएको छ। यसको अवस्थामा भएको जुन अन्तरिम आदेश हुन्छ त्यसको रिभ्यू हुँदैन। गलत भए पनि त्यो रिभ्यू हुन्न। तर अघि नै तपाईँ पटक सुन्दै के भन्दै आएको छु भन्दाखेरि अन्तरिम आदेश फ्याक्चुअल ग्राउन्डमा जारी हुन्छ, लिगल ग्राउन्डमा हुँदैन। हाम्रो डक्ट्रिन, स्थापित डक्ट्रिन यही नै हो। यो अपवादमा फ्याक्चुअल ग्राउन्ड कहिले चर्चै गरेन, लिगल ग्राउन्डमा मात्रै टेकेर अन्तरिम आदेश जारी गरेको छ। अब फ्याक्टमा परिवर्तन आयो, मानौँ सिचुएसनमा परिवर्तन आयो, सपोज मानौँ अहिले ठुलो बाढी पहिरो आयो, त्यो त आइरहेकै छ नि देशमा, फेरि पनि आउन सक्छ नि। कोभिडको चाहिँ नि जुन के अरे छ स्थिति झन् बिग्रियो, देशमा कुनै परिस्थिति खराब भयो र प्रधानमन्त्रीले म यो सानो मन्त्रालयबाट देशलाई सङ्कट आइलाग्यो, अप्रिय निर्माण भयो भने र सरकारको एक्सपान्सन त्यहाँ आवश्यक पर्यो, म्यान पावर त्यहाँ चाहियो, ह्यान्ड्सहरू चाहिने स्थितिमा त्यस्तो बेला परिवर्तित अवस्थामा देखाएर सरकारले रिभ्यूमा गयो भने अदालतले रिभ्यू गर्न सक्छ। र यस्तो परिस्थितिमा 4 जनाले मात्र त्यसलाई त्यहाँ विकल्प त्यो छुट छ, कम्पलसरी छैन फेरि गर्नै पर्छ। एक त यो हेर्नुहोस्, यो रिट क्षेत्र भन्छ नि, जस्तै यो आदेश छ नि, यो आदेश पनि कम्पलसरी होइन नि। यो रिट क्षेत्र भनेकै रिट क्षेत्र जति पनि सिद्धान्त हुन्छ नि त्यसलाई हामीले जज मेड ल भन्छौँ क्या। त्यसमा न्यायाधीशहरूको असीमित अधिकार त्यस्तो त्यहाँ देखिन्छ। न्यायाधीशहरूले जे बोलिदियो त्यही भयो, त्यसमा अरू लपनसपन छैन। र यो जजहरूले आफै विवेकले प्रयोग गर्ने कुरा हो यो। त्यस कारणले जुन तपाईँलाई मैले भने नि त्यो अभ्यास नेपालमा भएको छ। दोहोरो सुनवाईबाट अन्तरिम आदेश जारी भएको र अवस्थामा फ्याक्चुअल अवस्थामा जुन परिस्थिति छ नि, परिस्थितिमा परिवर्तन भएपछि फेरि रिभ्यू गरेर पहिले गरेको अन्तरिम आदेशलाई उल्टाइदिएको छ। त्यस्तो नजिर छ हामी छ बिल्कुल छ। जस्तै तपाईँ बताउँ, म अनुप्राय शर्मा श्रीमान जुन पछि प्रधान न्यायाधीश भएर रिटायर हुनुभयो, अनुप्राय शर्मा श्रीमान र अर्को को श्रीमानबाट चाहिँ नि यो रोयल नेपाल जुन छ नि, यो नेपाल एयरलाइन्स, नेपाल एयरलाइन्सको कुनै काममा अन्तरिम आदेश जारी भयो दोहोरो सुनवाईबाट। अनि त्यो नेपाल आयो कि त्यसपछि के अरे उसलाई गाह्रो अवस्था पर्यो, नेपाल एयरलाइन्सलाई अप्ठ्यारो स्थिति पर्यो, उसलाई ठुलो नोक्सानीको अवस्था पर्न आयो। कति टेन्डर कता के गरेर सिकायो, त्यो सब टेन्डरकै नोक्सानीको ठुलो आर्थिक क्षतिको हुनुपर्ने अवस्था आयो त्यो आदेशले गर्दाखेरि। अनि नेपाल एयरलाइन्सले रिभ्यू गर्नलाई भनेर हाल्यो मुद्दा सर्वोच्चमा। पछि मलाई लाग्छ मीन बहादुर राय माझी श्रीमान, उहाँ पनि प्रधान न्यायाधीश भइसक्नु भएको छ। त्यसपछि रामकुमार श्रीमान, उहाँ पनि प्रधान, उहाँ दुईजनाको इजलासले अनुप्राय शर्मा समेत श्रीमानबाट जुन जारी भएको अन्तरिम आदेश त्यसलाई रद्द गरिदियो। परिस्थितिमा परिवर्तन आयो, ठुलो हानि नोक्सानीको अवस्था स्थिति देखेको हुनाले र परिस्थितिमा परिवर्तन भएको ग्राउन्डमा त्यो अन्तरिम आदेशलाई खारेज गरिएको थियो। यो हामी कहाँ दृष्टान्त छ हाम्रै। अब त्यसैले यो रिट क्षेत्र जुन हुन्छ नि त्यो फ्लेक्सिबल हुन्छ क्या। यो अरू अर्डिनरी जुडिसियल जस्तो चाहिने म्याथमेटिकली यो हिँड्दैन। यो यसमा जजेसहरूको विवेक जुन हुन्छ नि र संयोगी अधिकार हो। यो रिट जारी गर्ने नगर्ने, आदेश जारी गर्ने नगर्ने न्यायाधीशहरूको न्यायिक विवेकले काम गर्छ। जति पनि रिट क्षेत्रमा अरू फैसलाहरू हुन्छ नि त्यो न्यायाधीशहरूको न्यायिक विवेकबाट निस्किने आदेशहरू हो। त्यस कारणले भोलि परिस्थिति अर्कै नयाँ खालको परिस्थितिमा सरकारले रिभ्यू गर्यो र तत्कालीन त्यो न्यायाधीशलाई जुन न्यायाधीशले यो मुद्दा हेर्नुहुन्छ उहाँको विवेकमा लाग्यो कि यो सरकार त चल्नै सक्दैन, गाह्रो हुन्छ। फेरि कस्तो भन्दाखेरि तपाईँको संसदविहीन राज्य हुन सक्छ तर कार्यपालिकाविहीन राज्य त हुनै सक्दैन। कार्यपालिका भने कस्तो नाम कार्यपालिका, कार्यपालिका भने जसले फङ्सन गर्न सक्ने खालको कार्यपालिका चाहियो।
त्यो जस्तै जनताको सुरक्षा आधारभूत कुरा, जनताको बेसिक कुराहरू त कार्यपालिकाले हेर्छ, न त्यो संसदले हेर्छ न त न्यायपालिकाले हेर्छ। राज्यका तीनटै अङ्गहरूमा राज्यको देशको मेरुदण्ड भनेको कार्यपालिका हो। कार्यपालिकालाई त्यो पनि फङ्सनेबल कार्यपालिका जसले जनताको आधारभूत आवश्यकताहरूलाई सुरक्षा गर्न सकोस्, त्यही गर्न नसक्ने अवस्थामा यदि सरकार पुग्छ भने सरकारले त अदालतलाई गुहार्छ, सरकारलाई भन्न सक्छ यो देशै कोल्याप्स फेल्योर स्टेटमा रूपान्तरण हुने अवस्था भयो, यो 4 जनाले यत्रो ठुलो देशमा हाँक्न सक्दिनँ भनेर प्रधानमन्त्रीले भन्नुभयो भने त्यसपछिका अदालतको न्यायाधीशलाई लाग्छ कि हो यो त वास्तवमा यो चुक भए रहेछ, यो त देशलाई सञ्चालन त गर्नु पर्यो। त्यो अनुभूति भएछ भने यसलाई रिभ्यू गरेर यो अन्तरिम आदेशलाई खारेज गर्न सक्छ। यो न्यायाधीशहरूको विवेक, न्यायिक विवेकको कुरा हो। अर्थात् तपाईँले अघि पटक पटक उल्लेख गरेको सुविधा र सन्तुलनका दृष्टिले यो आदेश चुकेको देखिन्छ होइन? हो, सुविधा र सन्तुलन दृष्टिकोणले हेर्ने हो भने सरकार अप्ठ्यारोमा परेको छ। अदालतका फैसला काम चलाउ सरकार भनेको पनि फङ्सन त गर्नु पर्यो नि। अदालतका फैसला वा आदेशहरू भनेको चाहिँ न्याय दिने बुझिन्छ, भनेको समस्यालाई निराकरण गर्नेतर्फ पनि त्यसले अगाडि बढाउँछ होइन? समस्या बहुत राम्रो कुरा तपाईँले गर्नुभयो। अदालत खास रिट क्षेत्रमा अदालतको काम बल्झाउने होइन, समस्यालाई बल्झाउने होइन, समस्यालाई निकास दिने हो। जस्तै उदाहरणलाई भन्छु म, उदाहरण बहुत राम्रो उदाहरण, संविधान सभाको कार्यकाल 2 वर्षको थियो, पटक पटक थपियो। पटक पटक थपेकोमा यही अदालतले, सर्वोच्च अदालतले त्यो थपेको मिल्छ, संविधान सम्मत छ, संविधान सभाले थप्न सक्छ, संविधान संशोधन गरेर लगाउन सक्छ भनेर बोल्दै गऱ्यो। पछिल्लो कालखण्डमा आएर त्यही अदालतले परिवर्तन गरिदियो, भनेको होइन हिजो जस्तै खिल्ला रेग्मी सिग्नलकै बेन्चबाट पहिले नै उहाँले आफ्नै इजलासबाट यो थपेको मिल्छ भनेर आदेश दिनुभएको थियो। पछि बृहत् पूर्ण इजलासमा जुन बस्नुभयो उहाँले, पूर्ण इजलासबाट उहाँले चेयर गरेको, प्रधानमन्त्री चेयर गरेको इजलासबाट थप्न पाइँदैन। अब तर उसले निकास दियो, उसले के थप्न त पाइँदैन। तर अहिले नै थप्न दिएन भने त देश त शून्य जान्छ, संविधानविहीन देश हुन्छ। अनि त्यतिखेर अदालतले एउटा विवेक प्रयोग गर्यो। अदालतले के भन्यो भन्दाखेरि थप्न त पाइँदैन, तर 6 महिनाको समय चाहिँ दिएँ मैले, 6 महिनासम्म भित्र तपाईँ संविधान जारी गर्नुहोस्। 6 महिनाभित्र पनि गर्नु भएन भने स्वतः विघटन हुन्छ, र विघटन भए त शून्य भ्याकम अँध्यारो कोठा भयो। त्यो भ्याकममा चाहिँ जानु हुँदैन। यदि 6 महिनाभित्र स्वतः विघटनमा गएछ भने अर्को निर्वाचन गराउनु भनेर बाटो खोलिदियो नि, अँध्यारोमा त छोडिदिएन, बाटो त खोलिदियो। यसमा पनि बाटो के खोलिदिनु पर्थ्यो भन्दाखेरि यदि होइन भने पूर्व अवस्थामा रहेको मन्त्री परिषद जुन थियो, जसमा चाहिने के अरे प्रदीप गेवालीजी विदेश मन्त्री हुनुहुन्थ्यो, स्वास्थ्य मन्त्री हृदय त्रिपाठीजी हुनुहुन्थ्यो, त्यही मन्त्री परिषदले फङ्सन गर्न पाउने खोलिदिएको भए सरकारलाई सहज त हुन्थ्यो नि। त्यसमा सरकारलाई त ड्यामेज भयो, त्यहाँनिर झन् ठुलो ड्यामेजतर्फ सरकारले नोक्सान, सरकारले काम गर्न सक्दिनँ भनेपछि अप्ठ्यारो पर्ने स्थिति आउन सक्छ। कुनै सङ्कटको अवस्था पऱ्यो भने सरकारलाई फङ्सन गर्न गाह्रो हुन्छ। त्यस कारणले सुविधा सन्तुलनको दृष्टिकोणले हेर्नेमा त सरकार अप्ठ्यारोमा परेको छ, यो आदेशबाट सरकार कठिनाइमा परेको छ। अब भन्न र कानुनी दृष्टिकोणले त्यस्तो नमिल्दा सैद्धान्तिक हिसाबले अदालत आफैमा स्वतन्त्र छ, अर्बिटरी भन्छ होइन? त्यो अर्बिटरी भन्दैन, इन्डिपेन्डेन्ट भन्छ। इन्डिपेन्डेन्ट, स्वायत्त पनि छ होइन? स्वतन्त्र छ, स्वतन्त्र छ। प्राय राज्यको कुनै पनि अङ्ग अगाडि स्वतन्त्र भन्ने शब्द जोडिएको छैन। अदालतमा चाहिँ न्यायपालिकालाई स्वतन्त्र भनिन्छ, इन्डिपेन्डेन्ट। जस्तै संसद पनि स्वतन्त्र होइन, इभन राज्यका जुन संवैधानिक निकाय छ नि, त्यो निवार्य निकायलाई पनि स्वतन्त्र भन्दैन, स्वायत्त भन्छ, स्वतन्त्र भन्दैन। तर न्यायपालिकालाई स्वतन्त्र नै भन्छ। स्वतन्त्र न्यायपालिका उसले दिने फैसलाहरू कसैको पक्ष वा विपक्षमा हुँदैन, न्यायसङ्गत हुन्छ। सैद्धान्तिक हिसाबले मान्यता त यही नै हो नि, संसारकै हो, यहाँको मात्र होइन, आजका दिनसम्म। तर जुन प्रायःजसो सरकार विरुद्धका मुद्दाहरू अदालतमा पुगेका छन्, प्रायःजसो त्यसमा अदालतले नत्थी लगाइदिएको जस्तो देखिँदा कता कता सरकार वर्सेस अदालत हो कि जस्तो यो खालको न्यारेटिभ अब विकसित हुँदै गएको जस्तो देखिन थाल्यो। यो के हो? यसमा तपाईँले भने ठाक्रक्कै त्यो चाहिँ होइन, त्यो फ्लेक्सिबिलिटी छ अदालतमा, अलिकति फरक कुराहरू छ। जसरी आजको दिनमा सम्झौँ न, यो सरकार गठन हुँदै तका सुरुवातको क्षणमा 74 फागुनको कुरा गर्दैछु म, पहिलो फैसलै सरकारको
जुन निर्णय थियो त्यसको विरुद्धबाट सुरु भएको देखिन्छ। जस्तो कि त्यो माइतीघर मण्डलामा विरोध गर्नै नपाउने भनेर सरकारले जे खालको निर्णय ठाउँ ठाउँमा राखेको थियो, त्यहाँबाट सुरु भएको श्रृङ्खला त्यो अन्तिम थिएन। आजको दिनमा न प्रतिनिधि सभा यो भङ्गको विषय नै अन्तिम हुनेवाला छ, अरू धेरै पनि विषय त आउनेवाला छन् भनेका समष्टिगत रूपमा सरकारलाई चुनौती दिएर जुन जुन विषय अदालतसम्म पुगेका छन् त्यो सरकारले त्यो चुनौती फेस गर्न नसकेको जस्तो अथवा तिमी सच्याउ है भनेर उसलाई थ्रेट गरे जस्तो देखिन्छ। थ्रेटको भाषा भन्दा पनि अदालतको काम के हो? गभर्मेन्ट भर्सेस त्यो पनि होइन, गभर्मेन्ट भर्सेस पनि होइन, किनभने गभर्मेन्टको छुट्टै काम छ, फङ्सन छ, अदालतको छुट्टै फङ्सन छ। तर गभर्मेन्टको फङ्सनलाई अदालतले वाच चाहिँ रिभ्यू चाहिँ गर्छ। त्यो पनि त्यसै आफै सोमोटो प्राय गर्दैन, रिट पऱ्यो भने चाहिँ गर्छ, सोमोटो उसले गर्छ, रिभ्यू गर्छ। रिभ्यू गर्दाखेरि उसले हेर्ने संविधान कानुनको आँखाले हेर्ने हो अदालतले। संविधान कानुनको आँखाले त्यहाँ हेर्दाखेरि त्यहाँ त्रुटि देख्छ भने त्यसलाई करेक्सन गर्छ अदालतले, गर्नु पनि पर्छ, किनभने विधिको शासन कानुनको शासन भनेकै त्यही हो, त्यसैले हो त्यो चाहिँ गर्नुपर्छ। तर करेक्सन गरिएका आदेश वा फैसलाहरू फेरि किन विवाद रहित छैनन् त? विवाद रहित त प्राय विवाद रहितै भन्नुपर्छ नि सबै कुरालाई, त्यसलाई त मान्नै पर्यो, नयाँ बायाँको कुरा छैन। आलोचना समालोचना उठेको छ त हो, आलोचना समालोचना अदालतको फैसलाहरूको हुनुपर्छ, आदेशहरूको हुनुपर्छ। त्यो के को लागि? अदालतलाई बलियो बनाउनको लागि। किन अदालत पनि निरपेक्ष त होइन नि, अदालतले पनि सापेक्षतामा कानुन संविधान र जनताको सापेक्षतामा उसले काम गर्ने हो। अदालतले आलोचना गरेन भने मान्छे निरङ्कुश हुन्छ, फेरि त्यो स्वेच्छाचारी भएर जान्छ। त्यसै अदालतको फैसलाको टिक्का टिप्पणी आलोचना त हुनुपर्छ, हुन्छ पनि, भइ पनि रहेको छ। मान्दिनँ भन्न पाइँदैन त्यति मात्रै हो, मान्न चाहिँ मान्नुपर्छ। आलोचना गर्न यो गरेर यसो हुन्थ्यो, यसले गर्दाखेरि यसो भयो, विरोध जति गर्न नि पाइयो, मान्नु चाहिँ पर्यो। विरोध भन्दा पनि आलोचना गर्न पाइयो, आलोचना गर्न पाइयो, तर मान्न चाहिँ मान्नुपर्छ। अनि त्यसमा तपाईँले भन्नु सरकारको सबै कदमलाई उसले चाहिँ नै रोकेको छ, त्यो पनि होइन। उदाहरणको लागि सबभन्दा विवादास्पद जुन विधेयक छ, यो अध्यादेश छ, संवैधानिक परिषदको अध्यादेश, त्यसमा रोकेको छैन, त्यसमा अन्तरिम जारी गरेको छैन, आइसकेको छैन नि, रोकेर राख्दा पेन्डिङमा छ। त्यसमा अन्तरिमको माग त भएको थियो, अन्तरिमको माग भएको थियो नि, त्यसमा अन्तरिम आदेश जारी गरेको छैन, हैन? अर्थात् सार्न मैले भनेको हेर्दाखेरि एउटा चाहिँ जस्तै अदालतले यो के संविधान सम्मत रहेको चाहिने अध्यादेश, नागरिकता अध्यादेश जुन थियो त्यसलाई फेरि रोकिदियो। त्यही त, त्यो फेरि बिल्कुल संविधान सम्मत थियो, संविधानसँग बाजियो, केही पनि कुरा थिएन। त्यो प्रोसेसमा गयो, त्यहाँ क्वेसन प्रोसेसमा तत्काल काम गर्न अप्ठ्यारो परेको अवस्थामा मात्रै अध्यादेश जारी गर्न पाइने हो। त न्याय मान्छेहरूको तत्काल त गाह्रो भइरहेको थियो, नागरिकता प्रमाणपत्र नपाएर, कतिले खोपे लाउन नपाएको सम्मको विषयमा त्यो अप्ठ्यारो थियो अवस्था। त्यो त्यहाँ चाहिँ जारी गरिदियो, त्यसमा अदालतको पनि ट्रेन्ड भयो, एकै खालको चाहिँ छैन। न्यायाधीश पछि अथवा बेन्च पछि अथवा मुद्दा पछि विवेकमा बढ्ता केन्द्रित देखियो, होइन? त्यो त यो क्षेत्र न्यायाधीशको विवेक नै हो। ओके, कानुनको रोहमा न्यायाधीशको विवेकले काम गर्ने हो यो अदालतको फैसला आदेशहरूमा। त्यसकारण हामीले चयन गर्ने बेलामा कानुनी आधार वा विगतका नजिर भन्दा नि बढ्ता त्यहाँ न्यायाधीशको विवेक नै हाबी हुन्छ। विवेक सबभन्दा मुख्य। ओके, अब अन्त्यतिर छु म। न्यायिक विवेक भन्नु त्यो अदालत भर्सेस सरकार होइन नै मानौँ, तर राजनीति भर्सेस अदालत चाहिँ हो कि जस्तो देख्न थाल्यो नि त। यो चाहिँ के हो? राजनीति जगेर सबै अदालतमा त्यो बन्धक राखे जस्तो खालको त्यस्तो देखिन्छ। यो चाहिँ के हो? जसपा हेरो त्यही देखिन्छ, एमाले हेरो त्यही देखिन्छ, विगतमा नेकपा त्यही देखिन्थ्यो। यो चाहिँ के हो? वास्तवमा गजब कुरा, राम्रो कुरा उठाउनु तपाईँले। राजनीतिक कर्मीहरूको सिधा सम्बन्ध हुन्छ जनतासँग, जनता र राजनेताको सम्बन्ध हुन्छ। अनि वास्तवमा राजनेताहरूमा अथवा पोलिटिसियनहरूमा, राजनीतिक दलहरूमा भएको विवादहरू हुन्छ, त्यो जनतैमा गएर टुङ्ग्याएको सबभन्दा राम्रो उपाय हो। त्यो सबभन्दा राम्रो उपाय त्यो जनतैमा गएर भन्ने, ऊ बेठिक म ठिक, अनि जनताले तय गर्छ तिमी ठिक बेठिक भने उसले म्यान्डेटबाट, निर्वाचनबाट जनताले तय गरिदिन्छ। तर त्यसको कानुनी पाटो पनि के त्यसमा हुन्छ, कानुनी पाटो पनि हुन्छ, त मानिन्छ। तर अनि त्यो कानुनी पाटोबाट मुद्दा मामिला लिएर अदालतमा पुगेको यो बिरलै देखिने, धेरै कम, बाहिर देखिने। हामी कहाँ प्रशस्त देखियो, जस्तै हामी कहाँ अधिवक्ताहरू जानु त ठिक छ मानौ, कानुनको प्र्याक्टिसनर हुनु उनीहरू जान्छन्, तर राजनीतिज्ञ आफै मुद्दा मामिला लिएर धाको छ, त्यो तलुवा फाट्ला गरेर
यो के हो त? राजनीति भर्सेस अदालत के हो? राजनीतिक भर्सेस अदालत होइन, राजनीतिमा चाहिँ राजनीतिक दल बिचको भर्सेसलाई अदालतलाई चाहिँ अदालतबाट इन्साफ पाऊँ भन्न खोजेको हो। अम्पायर खोजेको। अम्पायर त अदालत भइहाल्यो नि। अम्पायरको ठाउँमा अदालत राखेको हो। कानुनी प्रश्न चाहिँ समावेश। तर राजनीतिभित्र अदालत अम्पायर बनिदिन मिल्छ त? राजनीतिक क्षेत्र अधिकारभित्र त कुनै समय एउटा नजिरै बसेको थियो त, राजनीतिक विषय अदालतमा नहेर्ने भनेर आएको। त्यसमा पनि न्यायाधीशको न्यायिक विवेक कुरा आएको थियो त्यहाँ पनि। कुन विषय राजनीतिक हो र कुन विषय कानुनी हो, यो बहुतै झिनो छुट्याउनु बहुत कठिन कुरा हो। यो त्यसमा न्यायाधीशले न्यायिक विवेक प्रयोग गर्नुपर्छ। यो विषय भनेको राजनीतिक विषय हो, यस्तो विषयमा अदालतले हस्तक्षेप गर्न हुँदैन भन्ने खालको एउटा तय गर्नुपर्ने हुन्छ। पोलिटिकल क्वेसन जहिले पनि पोलिटिकली जनताबाटै ह्यान्डल हुनुपर्छ। पोलिटिकल क्वेसनमा अदालत प्रवेश गर्नु हुँदैन। रह्यो सवाल कुन क्वेसन पोलिटिकल हो कुन क्वेसन लिगल हो, त्यसलाई छिनोफानो गाह्रो भएको हुनाले प्रायःसो न्यायाधीशहरू जुन हुन्छन् यसमा फैसला गर्न पाए राम्रै हुन्छ कि भन्ने हिसाबबाट चाहिँ नि कहिलेकाहीँ जुडिसियल एक्टिभिजम भन्छ क्या त्यो। न्यायाधीशहरू अलिकति पपुलिस्ट हुन खाने, पपुलर हुन्छ नि, पपुलरिटीमा जाने न्यायाधीशहरू व्यक्तिगत चाहना हुन्छ। पिआइएलहरूमा न्यायाधीशहरूले मैले यस्तो फैसला गरिदिएँ भन्ने खालको आशय पनि हुन्छ। सकेसम्म न्यायाधीशहरू न्यायपालिका राजनीतिक विवादबाट आफूलाई टाढा राख्नुपर्छ। राजनीतिक विवादको राजनीतिक ढङ्गले नै निष्कासनको निराकरण गर्नुपर्ने हुन्छ। होइन, अदालत आफू पनि जुडिसियल एक्टिभिजमभित्र प्रवेश गरेर छिनोफानो गर्ने र नेताहरू पनि त्यहाँनिर आउने भन्दाखेरि त्यसपछि आउन थाल्यो भने न्यायपालिकाले चलाएको देश हुन्छ। त्यसपछि सबैभन्दा सुपर पावर त अदालत भएर आउँछ। अल्ट्रा सुपर पावर चाहिँ सबैलाई चलाउँछ। त्यसले सबै राजनीतिक दललाई, सरकारलाई, संसदलाई सबैलाई घुमाउँछ उसले। पछिल्ला दिनका पेरिफेरी मूल रूपमा पुस 5 पछाडिका पेरिफेरी चाहिँ हाम्रो त्यस्तै भयो भन्ने न्यारेटिभ त्यसरी डेभलप छ। त्यस्तो न्यारेटिभ छ। जस्तै पुस 5 को विघटनमा पनि नेताहरू यो प्रधानमन्त्रीले गलत गर्नुभयो भनेर सोही जनतामा जान सक्नुहुन्थ्यो। त्यो चाहिँ पोलिटिकल प्रकृतिको क्वेसन हो, त्यो त समावेश कारणसँग पनि छ। अहिले पनि विघटन गर्नुभयो। अहिले पनि केपी ओलीजी प्रधानमन्त्रीजी पटक चाहिँ नि संविधान कानुन मिच्दै राजनीति खराब गर्दै हुनुहुन्छ, देशलाई अधोगतितिर लाग्दै हुनुहुन्छ, संविधान कानुन मान्दिनँ भन्नुहुन्छ। त्यो पनि जनतामा गएर गराए पनि हुन्थ्यो। तर दुवै केस राजनीतिक कर्मीबाटै अदालतमा आएको छ। अथवा अदालतलाई चाहिँ त्यति मात्र होइन, पार्टी विवाद, पार्टीभित्रको कसलाई केन्द्रीय सदस्य बनाउने वा हटाउने, कोही स्थायी कमिटी सदस्य हो कि होइन, कसको सांसद पद हो कि होइन, यस्ता विषय पनि पुगे। यी सबै कुराहरू अदालतमा आइरहेको छ र त्यो फेरि स्वाभाविक पनि हो, किनभने लिगल क्वेसन त्यहाँ जोडिया हुन्छ नि। ओके, लिगल क्वेसन जोडिया धेरै असरल नि, यो धेरै असरल भएको छ नि राजनीति। हामी नयाँ संविधान अनुसारको प्र्याक्टिस गरिराखेकाले यो बेला यति धेरै जानुलाई स्वाभाविक पनि मान्नु होला नि तपाईँहरूले फेरि, होइन? हामीले सबै कुरा स्वाभाविक मान्नुपर्छ, किनभने समाज विकासको क्रममा उथलपुथलहरू जुन हुन्छ नि, उथलपुथलहरूले संविधानको परीक्षण गर्ने मामिलामा झन् ठुलो राजनीतिक उथलपुथल आउने अवस्था अदालतबाट आइदियो भने त्यसलाई त सामना गर्नुपर्छ। सबैले उथलपुथल सामना गर्नुपर्छ। यसमा फेरि त्यो कुरा जिम्मेवार व्यक्तिहरूकै हातमा आउँछ। जो जिम्मेवार ठाउँमा जुन व्यक्तिहरू बस्नु भएको छ उहाँहरूले यो कुरालाई मनन गरेर संविधान एटलिस्ट जोगियोस् है। यो सारा खेलमा राजनीतिक खिचातानमा संविधान नै धरापमा नपरोस्, लोकतन्त्र नै धरापमा नपरोस्। यदि धेरै उथलपुथल भयो भने त वाक्क दिक्क लाग्यो भने त झन् उथलपुथलको सङ्केत लाग्दैन तपाईँलाई? जुन अदालतहरूबाट जसरी फैसला आदेशहरू आइरहेका छन् यसले केही असहज परिस्थिति निर्माण भएको छ, असहज परिस्थिति निर्माण हुँदै गएको छ। हवस्, यो महत्त्वपूर्ण समय र संवादका लागि तपाईँलाई धन्यवाद। धन्यवाद भोपालजी। र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सक्यो। आज हामीले वरिष्ठ अधिवक्ता सुरेन्द्र महतोसँग 20 मन्त्री पदमुक्त भएको सर्वोच्च अदालतको यो अन्तरिम फैसलासँगै आदेशसँगै का विकसित अरू राजनीतिक सङ्कटहरू के हुन सक्छन्, आफैमा यो अन्तरिम आदेशभित्रका बाजिएका विषय कति न्यायोचित छन्, त्यो विषयलाई समेत जोडेर हामीले संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।